स्वागत छ भाइ बहिनीलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्री पढिरहेका छौँ र ट्रिग्नोमेट्रीमा हामीहरूले योभन्दा पहिले भने हामीहरूले बेसिक कुराहरू जस्तै हामीहरूले प्रुभ गर्ने क्वेसन्सहरू अनि त्यसमा हामीहरूले ट्रिग्नोमेट्रीमा तपाईँहरूले जान्नुपर्ने कुराहरू र ट्रिग्नोमेट्रिक रेसियोजहरूको न्युमेरिकल भ्याल्युहरू र त्यसमा हामीहरूले एक्सको भ्याल्यु पत्ता लगायौँ। ट्रिग्नोमेट्रिक रेसियोजहरूको इक्वेसन्सहरू थियो जसमा हामीहरूको न्युमेरिकल भ्याल्युहरू इन्भल्भ थियो। सो आज भने हामीहरूले जुन टपिक छ आज हामीहरूको भनेको रोल अफ साइन्स जस्तै रुल अफ साइन्स छैन साइन जस्तै अब हामीहरूसँग यो टपिकको लागि भने यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ है। तपाईहरुले यदि यो बुझ्नुभयो भने नि तपाईहरुले जुन हामीहरूको न्युमेरिकल भ्याल्युहरूको कुरा गरेका थियौं नि त्यसमा हामीहरूले 90 डिग्रीसम्म मात्र जाने भने नि इट्स इनफ। तर यो जुन छ यो चाहिँ जानेको हुनु पर्यो, क्वाड्रेन्टको कुराहरू हो। यसमा अब जस्तै मेरो यो छ सर्कल, ठीक छ, यो सर्कलमा छ मेरो यो सेन्टर। सो अब यदि मैले यो जुन सुई छ यो मेरो हरियो लाइनले निकालिएको सुई छ जुन छ अनि यो 0 देखि लगेर यहाँ जस्तै यसलाई भनौं मैले ए भनेर मेरो जुन ओ ए भन्दा पनि यसलाई एक्स भनौं न है। हरिजन्टलमा हामीहरूको एक्स एक्सिस हुन्छ नि। सो हामीहरूको यसलाई भने ओ एक्स। जस्तै अब यो बढ्दै जाँदा यो हामीहरूको पुरै सर्कलमा हुन्छ 360 डिग्री, ठीक छ, पुरै सर्कलमा 360 डिग्री हुन्छ। सो यदि मैले यसलाई यसरी डिभाइड गरिदिएँ, यो सर्कललाई के गरे त मैले आधा बनाएँ। सो सर्कललाई आधा बनाए भने अब यहाँ मेरो कति डिग्री छ, मेरो OX देखि X ड्यास सम्म यानी कि मेरो यहाँदेखि यहाँसम्म भनेको 180 डिग्री हुन्छ। त्यो पनि थाहा छ हामीहरूलाई। सो अझ फेरि मैले यसलाई आधा गरेँ गर्दा अब मेरो यो भनेको कति भयो त 90 डिग्री। मैले त्यहाँ 90 डिग्रीको साइन लेखिदिसकेँ। त्यो हो मेरो 90 डिग्री। 0 टु यो भयो मेरो 0 डिग्री टु 90 डिग्रीसम्म र त्यसै गरी 90 टु 180, 180 टु 270 र 270 टु फेरि यहाँ 360 डिग्री छ हैन त। सो यो टोटल भनेको हामीहरूको 270 देखि लगेर 300 कतिसम्म हुने भयो 59 सम्म हुने भयो। 60 मा पुग्दा के हुने भयो फेरि 0 मा पुग्ने भयो। यानी कि जहाँ थियो जहाँबाट सुरु भएको थियो त्यही आइपुग्ने भयो। सो अब हामीहरूको यसमा जस्तै हामीहरूले यो भन्दा पहिलो एक्सरसाइजमा गर्दा के गरेका थियौं त जस्तै sin थीटा छ भने इज इक्वल्स टु cos 90 माइनस थीटा पनि लेख्न पाउँछु। यसलाई भनेका थियौं नि। अब कसरी, के, किन, वाइ, हाउ, वेयर, व्हेन सबै कुराहरू पढ्छौं हामी। सो अब हामीहरू सुरु गरौं। फर्स्ट अफ अल जस्तै अब मेरो 90 डिग्री माइनस जस्तै मैले कुनै एंगल लिए है, एउटा जस्तै ए भन्ने एंगल लिए, ठीक छ, 90 डिग्री माइनस ए। अब हामीहरूको 90 डिग्री माइनस ए भन्ने जुन एंगल छ यो एंगलले हामीहरूको ट्रिग्नोमेट्रिक जुन रेशियोजहरू छन् नि यो रेशियोजहरूमा के फरक पार्छ त यसले हामी त्यो हेर्छौं। सो अब हामीहरूले अरु के भनेका थियौं त, अरु कुरा बुझ्नुपर्ने कुरा है। सो अब फर्स्ट अफ अल बुझ्नुपर्ने कुराहरू, यसमा चाहिने कुराहरू म सबै भनिदिइहाल्छु। सो यो भयो हामीहरूको फर्स्ट क्वाड्रेन्ट, ठीक छ, देन यो भयो हामीहरूको सेकेन्ड क्वाड्रेन्ट, यो हुने भयो हामीहरूको थर्ड क्वाड्रेन्ट, त्यसै गरी यो भयो हामीहरूको फोर्थ क्वाड्रेन्ट। र हामीहरूको अब अरु कुराहरू, फर्स्ट क्वाड्रेन्टमा हामीहरूको हुन्छन् अल पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक बाहेक अरु सबै नेगेटिभ हुन्छन्। यो दुईटा मात्र यहाँ के हुन्छन् त पोजिटिभ हुन्छन्। र त्यसै गरी थर्ड क्वाड्रेन्टमा हामीहरूको यहाँ हुन्छ हामीहरूको tan र कट मात्र पोजिटिभ हुन्छन्। थर्ड क्वाड्रेन्टमा भनेको हामीहरूको tan र कटको एरिया भयो। यहाँ हुने भयो हामीहरूको tan र कट मात्र पोजिटिभ हुन्छन् प्लस बी। र त्यसै गरी हामीहरूको फोर्थ क्वाड्रेन्टमा भनेको यहाँ हुन्छ हामीहरूको कस र सेक मात्र, सरी कस र
सेक मात्र पोजिटिभ हुन्छन्, अरु सबै नेगेटिभ हुन्छन्। यति कुरा बुझियो। कस र सेक बाहेक अरु सबै नेगेटिभ हुन्छन्। अब फर्स्ट अफ अल यति कुरा बुझ्यौं भने हामीले यति कुरालाई चाहिँ दिमागमा खेलायौं भने लगभग वी आर डन। अब यसपछि हामीहरूले केही रुल्सहरु पाउनु पर्छ। बस रुल्सहरु भन्दा पनि रुल्सहरु त्यस्तो खासै हैन। सो अब हामीहरुको यहाँ 90 डिग्री माइनस ए भन्ने कुनै हामीहरूले एंगल छ हामीहरुसँग। अब ए भन्ने एंगल कस्तो एंगल भयो त 90 डिग्री भन्दा के छ त सानो छ। सो अब 90 डिग्री माइनस ए भन्ने कुनै एंगल छ र मैले 90 डिग्री माइनस ए भनेर भने त्यो कहाँ पर्ने भयो त फर्स्ट क्वाड्रेन्टमा 90 डिग्री माइनस ए फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो। र त्यसैगरी 90 डिग्री प्लस ए भन्ने एंगल 90 डिग्री प्लस ए भन्यो भने अहिले त्यो कहाँ पर्ने भयो? पर्ने चान्सेस कहाँ छ? 90 डिग्री माइनस थीटा भन्दा फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो र 90 डिग्री प्लस थीटा भन्दा प्लस भन्दा माइनस भन्दा फर्स्ट क्वाड्रेन्ट प्लस भन्दा सेकेन्ड क्वाड्रेन्ट र त्यसैगरी 180 डिग्री लाई हेरौँ है। अब 180 डिग्री माइनस थीटा यानी कि माइनस ए कुनै पनि एंगल भने माइनस 180 डिग्री माइनस ए भनेर कुनै एंगल भने मैले यो पर्ने भयो हामीहरुको सेकेन्ड क्वाड्रेन्टमा माइनस भन्दा र त्यसैगरी 180 डिग्री प्लस भन्यो भने प्लस ए भनेर मैले भने त्यो पर्ने भयो हामीहरुको थर्ड क्वाड्रेन्टमा। कहाँ पर्ने भयो? थर्ड क्वाड्रेन्टमा। र त्यसैगरी 270 डिग्री को केस पनि सेम हो। 270 डिग्री प्लस ए भन्दा फोर्थ क्वाड्रेन्टमा पर्ने भयो र 270 डिग्री माइनस ए भन्दा थर्ड क्वाड्रेन्टमा पर्ने भयो। सिम्पल कुरा, बेसिक कुरा बस है। सो अब जस्तै यहाँ हेरौँ हामीहरुको अब रेशियो चेन्ज कसरी हुन्छ त्यो पनि थाहा पाउनु पर्यो है। फेरि अब साइन को रेशियो चेन्ज हुन्छ कसमा र कस को रेशियो पनि चेन्ज हुन्छ साइनमा र त्यसैगरी tan को रेशियो चेन्ज हुन्छ हामीहरुको कटमा र कट को पनि चेन्ज हुन्छ tan मा र त्यसैगरी कस को चेन्ज हुन्छ सेकमा र सेक को पनि चेन्ज हुन्छ कसमा। अब रेशियो कतिखेर चेन्ज हुन्छ हामीहरुको पढ्ने भनेको है। रेशियो कतिखेर चेन्ज हुन्छ र साइन कतिखेर चेन्ज गर्ने त्यो कुरा चाहिँ हामी आज पढ्नेछौँ। र त्यसको लागि हामीलाई चाहिन्छ यो गोलो घेरा र यहाँ गोलो घेराको वरिपरि लेखिएका चीजहरु बुझ्नुपर्ने हुन्छ र यो कुरा यति कुरा बुझेको छौं भने हामीहरुले आजको टपिक बुझिसकेका छौं। हामीहरुले यहाँ चेन्ज हेर्छौं साइन 90 डिग्री माइनस ए हुँदा के हुन्छ र त्यसैगरी cos 90 डिग्री माइनस ए हुँदा के हुन्छ, tan 90 डिग्री माइनस ए हुँदा के हुन्छ, त्यसैगरी cosec 90 डिग्री माइनस ए हुँदा के हुन्छ र त्यसैगरी sec 90 डिग्री माइनस ए हुँदा के हुन्छ र त्यसैगरी cot 90 डिग्री माइनस ए हुँदा के हुन्छ भन्ने कुरा हामीहरुले आज पढ्छौं। सो हामीहरुको यहाँ अब 90 डिग्री माइनस ए भनेको हामीहरुको फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो। ठीक छ, फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो र मेरो यहाँ 90 डिग्री माइनस थीटा माइनस ए एंगल कुनै पनि एंगल भन्ने बित्तिकै के हुन्छ भने रेशियो चेन्ज हुन्छ। किनभने मेरो 90 डिग्री भनेको 90 into 1 is equals to 90 डिग्री हुन्छ। 1 छ नि जुन यो 1 भनेको अड हो र अडले रेशियो चेन्ज गराउँछ। अब यसलाई अड भनेर बुझौं, यो 1 लाई अड भन्ने बित्तिकै मेरो यो 1 बुझ्नु पर्यो र त्यसैगरी अड भन्ने बित्तिकै अर्को के बुझ्नु पर्यो त 90 into 3 गर्दा कति हुन्छ 270 डिग्री। सो यो पनि अड बुझ्नु पर्यो। मैले अब यहाँ अड छ र त्यसैले रेशियो चेन्ज भयो भन्ने बित्तिकै के सम्झिने त
90 into 1 गर्दा 90 डिग्री भएको छ, 90 into 3 गर्दा 270 भएको छ, र यो 3 र 1 भन्ने कुरा सम्झिने। र अब अर्को कुरा भनेको 180 डिग्री र 360 डिग्रीमा चेन्ज हुँदैन। किनकि 90 into 2 यहाँ इभन छ र 90 into 4 यहाँ पनि इभन छ, त्यसैले 180 र 360 मा चेन्ज हुँदैन। सो यो थियो हामीहरुको केही कुराहरु, र अब हामीहरुको यसमा हेरौँ है। सो अब 90 माइनस a छ, सिधै लेख्छु म यहाँ, के हुन्छ, रेशियो चेन्ज हुन्छ cos, र अब यो माइनस हुन्छ कि प्लस हुन्छ, अब हामीहरुलाई यतिको कन्फ्युजन छ हैन, किनकि हामीहरुले कतिखेर चाहिँ चेन्ज हुन्छ रेशियो त्यो कुरा थाहा पाइसक्यौं भने अब हामीहरुको यो प्लस हुन्छ कि माइनस हुन्छ भन्नेतिर चाहिँ कन्फ्युजन छ। भने फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भन्ने बित्तिकै मेरो यहाँ अगाडि प्लस आइसक्यो, सिद्धो। देन यहाँ हुने भयो मेरो एंगल ए, र त्यसैगरी रेशियो चेन्ज हुन्छ भन्ने बित्तिकै यो आउने भयो मेरो यहाँ cos अनि यहाँ a, ठीक छ। प्लस cos a भन्नु र sin 90 डिग्री माइनस a भन्नु एउटै कुरा हो। र त्यसैगरी हामीहरुको यहाँ cos 90 डिग्री माइनस a भन्नु र हामीहरुको अब अल पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा पर्यो, 90 डिग्री माइनस a भन्ने बित्तिकै माइनस एंगल भन्ने बित्तिकै फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट क्वाड्रेन्टमा पर्ने बित्तिकै अल पोजिटिभ, र त्यसैगरी 90 डिग्री छ, देन रेशियो चेन्ज हुन्छ, यानी कि sin, यो हुने भयो हामीहरुको sin a। 90 माइनस a छ, अल पोजिटिभ, देन 90 डिग्री छ, रेशियो चेन्ज cot a। 90 माइनस a फर्स्ट क्वाड्रेन्ट अल पोजिटिभ, cosec 90 डिग्री छ, देन यो हामीहरुको अडमा पर्यो, अड भन्ने बित्तिकै कुन अड 1 3 वाला अड मा पर्यो। सो यो हुने भयो हामीहरुको रेशियो चेन्ज गर्ने भयो, cosec को रेशियो चेन्ज हुँदा हुन्छ sec a, र त्यसैगरी प्लस किन फर्स्ट क्वाड्रेन्टमा, देन रेशियो चेन्ज हुने भयो किन 90 डिग्री छ, मल्टिपल अफ अड, सो sec को चेन्ज भएर cosec a हुने भयो। र त्यसैगरी कट भनेको फर्स्ट क्वाड्रेन्टमा 90 माइनस a फर्स्ट क्वाड्रेन्ट पोजिटिभ 90 डिग्री मल्टिपल अफ इभन अड, सो अड को मल्टिपल हो भने यो हुने भयो हामीहरुको रेशियो चेन्ज, सो कट को रेशियो चेन्ज tan a हुने भयो। सो सेम प्रोसेस हामीहरुको सबैमा जान्छ, तर अब हामीहरुको जस्तै म छु, जस्तै मेरो यी भए रेशियोहरु, ल ठीक छ, यी भए हाम्रा रेशियोहरु, ठीक छ। यहाँ राख्नु त रेशियोहरुलाई, यी भए हामीहरुका रेशियोहरु, देन अब यसलाई सुरु गर्न सक्छु। सो अब यहाँ हेरौँ है, जस्तै अब हामीहरुको यहाँ अब 90 डिग्री होइन, अब यहाँ 90 डिग्री छ, ल ठीक छ, 90 डिग्री वाला 90 डिग्री छ, तर यहाँ प्लस छ, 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 यानी कि अब हामी 90 डिग्री प्लस a छ, यानी कि 90 डिग्री प्लस समथिङ एंगल भन्ने बित्तिकै कहाँ पर्यो त, सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने अब हेर्ने साइन र कोसेक बाहेक अरु कुनै छ भने सिधै के गर्ने त, नेगेटिभ लेखिदिने, र साइन र कोसेक छैन भने, साइन र कोसेक छन् भने पोजिटिभ लेख्ने। देन साइन 90 डिग्री प्लस a, साइन छ पोजिटिभ, देन 90 डिग्री छ, रेशियो चेन्ज cos a, cos छ सेकेन्ड क्वाड्रेन्टमा हो, 90 डिग्री प्लस a सेकेन्ड क्वाड्रेन्ट, देन cos छ, cos भनेको नेगेटिभ हुने भयो। सो अब हामीहरुको 90 डिग्री अड को मल्टिपल, देन हामीहरुको रेशियो चेन्ज हुने भयो sin a, सो त्यसैगरी tan माइनस हुने भयो, सो माइनस tan रेशियो चेन्ज हुने भयो 90 डिग्री छ, सो cot a, यो कोसेक 90 डिग्री प्लस a, 90 डिग्री प्लस a सेकेन्ड क्वाड्रेन्ट, कोसेक छ, ओ माई गॉड कोसेक छ, देन पोजिटिभ, सो हामीहरुको 90 डिग्री छ, देन मल्टिपल अफ अड, सो मल्टिपल अफ अड हुने बित्तिकै यो रेशियो चेन्ज हुने भयो, सो कोसेक को रेशियो चेन्ज भएर साइन हुने भयो।
सो साइन ए माइनस हुने भयो किन सेकेन्ड क्वाड्रेन्टमा छ सेक, सो माइनस कसेक हामीहरुको कसेकको रेशियो चेन्ज भएर के हुन्छ सेक, सो सेकको रेशियो चेन्ज भएर कसेक हुने भयो तर नेगेटिभ हुने भयो यहाँ चाहिँ ए, सो माइनस tan ए हुने भयो। र त्यसै गरी हामीहरुको 180 डिग्री प्लस हुँदा र माइनस हुँदा पनि हुने भयो 270 प्लस माइनसको कुरा पनि सेम प्रोसेस हो। देन अब हामीहरुको जस्तै sin 180 माइनस ए इज इक्वल्स टु के हुन्छ हेरौं, सो cos 180 माइनस ए, सो हामीहरुको हेरिहालौं न त है। अब sin 180 डिग्री माइनस ए भने sin 180 डिग्री माइनस ए भनेपछि 180 डिग्री माइनस ए भनेपछि कहाँ पर्ने भयो त सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने अब हामीहरुको यहाँ फर्स्ट अफ अल पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हेरौं है। सो 180 डिग्री माइनस ए छ, सो साइन छ, साइन हो भने देन पोजिटिभ हुने भयो। सो अर्को कसेक भइदिएको भए पनि पोजिटिभ हुन्थ्यो। र अब अर्को कुरा यहाँ यो रेशियो चेन्ज हुन्छ कि नै 180 डिग्री छ, 180 डिग्री भनेको त 90 * 2 हुन्छ, सो 90 * 2 भनेपछि त यो त मल्टिपलमा त यो इभनमा पर्यो, सो रेशियो चेन्ज हुँदैन, साइन ए नै रहने भयो। सो त्यसै गरी हामीहरुको यहाँ छ 180 डिग्री माइनस ए, सो cos नेगेटिभ हुने भयो तर 180 डिग्री छ रेशियो चेन्ज हुने भयो त भएन, सो cos ए हुने भयो। सो त्यसै गरी tan 180 डिग्री माइनस ए छ भने यो हुने भयो हामीहरुको रेशियो चेन्ज नहुने भयो किनकि 180 डिग्री छ, सो tan नै रहने भयो, tan ए नै रहने भयो। सो नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ किनकि सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक बाहेक सबै नेगेटिभ हुन्छ। सो हामीहरुको कसेक 180 डिग्री माइनस ए इज इक्वल्स टु यो हुने भयो हामीहरुको कसेकको साइन पोजिटिभ हुन्छ, देन रेशियो चेन्ज नहुने भयो कसेक ए। यसरी हामीहरुले गर्न सक्छौं। अब हामीहरुको हुने भनेको सेम हो। सो अब हामीहरुलाई अर्को कुरा अब यहाँ हेर्नु पर्ने भनेको तपाईहरुको जस्तै ट्रिग्नोमेट्रिक रेशियोजहरु हामीहरुको माइनस ए मात्र हुँदा के हुन्छ त माइनस ए, एंगल हामीहरुको माइनस ए छ। सो अब हामीहरुको माइनस ए एंगल भनेको कस्तो भने हामीहरुको यहाँबाट यतापट्टि आउँदा त हामीहरुको जस्तै यो एंगल भनेको मैले ए भनेर भने यो एंगल त हामीहरुको के छ त पोजिटिभ एंगल छ, तर हामीहरुको नेगेटिभ एंगल माइनस ए एंगल भनेको यहाँपट्टि गएको एंगल माइनस ए एंगल के हुन्छ त्यो हेरौं। सो अब यसको केसमा हामीहरुको sin माइनस ए भनेको साइन को रेशियो के हुँदैन त यसले हामीहरुलाई रेशियो चेन्ज गराउँदैन, गराउँछ, माइनस sin ए हुने भयो। र त्यसै गरी हामीहरुको cos माइनस ए को कुरा गर्ने हो भने cos माइनस ए भनेको हुन जान्छ पोजिटिभ, यसमा नेगेटिभ आउँदैन। र हामीहरुको यहाँ पोजिटिभ हुने भनेको cos र sec मात्र हो, किनभने हामीहरुको माइनस ए एंगल भन्ने बित्तिकै मैले जस्तै हामीहरुको यहाँ क्वाड्रेन्टमा यसलाई यसरी क्वाड्रेन्ट बनाउने हो भने चारवटा क्वाड्रेन्ट बनाउने हो भने हामीहरुको यहाँ माइनस ए भन्ने बित्तिकै जस्तै अब यहाँ tan को लागि के हुने भयो त माइनस ए, cos को लागि पोजिटिभ छ र त्यसै गरी sec माइनस ए भनेको पनि हामीहरुको यहाँ हुन जान्छ पोजिटिभ र अरु सबैको लागि हुन्छ यो नेगेटिभ माइनस tan ए र त्यसै गरी cosec माइनस ए भनेको पनि माइनस cosec ए हुन जान्छ, देन त्यसै गरी cot माइनस ए भनेको पनि माइनस cot ए। यसरी हामीले गर्न सक्छौं। र नेक्स्ट टाइम भने हामी केही एक्जाम्पल्सहरु केही क्वेशन्सहरु गर्नेछौं, यसैसँग रिलेटेड हामीहरुको क्वेशन्सहरु छन् हामीहरुसँग। सो हामीहरु नेक्स्ट टाइम देखि भने यसैसँग रिलेटेड क्वेशन्सहरु गर्नेछौं। सो थ्यांक यू and keep supporting Nepal Online School and keep sharing